संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदै नयाँ अधिवेशन नीति तथा कार्यक्रम र बजेट केन्द्रित हुने, संसदीय सुनाई समिति सहित 2 संयुक्त समितिमा रहने सांसदको नाम 3 दिनभित्र बुझाउन दलहरूलाई सभामुख घिमिरेको आग्रह, आगामी आर्थिक वर्षको बजेटमा कृषि, उद्योग र रोजगारीले विशेष प्राथमिकता पाउने प्रधानमन्त्री दाहालको भनाई, भारतको मणिपुरमा जारी तनाव लम्बिएपछि लगाइयो कर्फ्यू स्थिति नियन्त्रणमा लिन सेना परिचालन, समयमित हुन राज्य सरकारको आग्रह र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज 2 खेलहरू हुँदै मचिन्द्र र एपिएफ तथा सङ्कटा र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म सन्तोष। समाचार अब विस्तारमा। संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदैछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका छुट्टा छुट्टै बैठक दिउँसो 4 बजेपछि बस्ने कार्यसूची छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज बस्ने बैठकमा कानून मन्त्री धनराज गुरुङले मुलुक संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पनि आजकै बैठकमा पेश गर्दै हुनुहुन्छ। अर्थमन्त्री प्रकाश शरण महतले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूचीमा उल्लेख छ। कर प्रस्ताव बाहेकका सिद्धान्त र प्राथमिकतामा माथिको प्रस्ताव अर्थमन्त्रीले संसदमा पेश गर्ने सम्भावित कार्यसूची छ। आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते संसदमा पेश गर्नुपर्ने संवैधानिक प्रावधान छ। त्यसअघि नै वार्षिक नीति तथा कार्यक्रम पेश हुनेछ। बजेट पूर्वको छलफल वैशाख 27 सम्म सक्ने सरकारको योजना छ। सभामुख देवराज घिमिरेले आउँदो अधिवेशनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर राजनैतिक दलका प्रमुख सचेतकहरूसँग छलफल समेत गर्नुभएको थियो। यसैबीच सभामुख देवराज घिमिरेले संसदीय सुनाई समिति सहित 2 संयुक्त समितिमा रहने सांसदको नाम 3 दिनभित्र बुझाउन दलहरूलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था समितिको बैठकमा सभामुख घिमिरेले प्रमुख राजनैतिक दलका सचेतक र शीर्ष नेताहरूलाई 3 दिनभित्र समितिहरूमा रहने सदस्यको नाम बुझाउन निर्देशन दिनुभएको हो। संघीय संसदका 2 समिति, संसदीय सुनाई समिति र राज्यका निर्देशन सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा सदस्यहरू पूर्ण नहुँदा प्रधान न्यायाधीश र न्यायाधीश नियुक्ति लगायतका काममा असर पर्ने भएकाले तत्काल समिति गठन गर्न सभामुखले नाम बुझाउन आग्रह गर्नुभएको हो। राष्ट्रिय सभाबाट संसदीय सुनाईमा बस्नेको नाम आइसके पनि प्रतिनिधि सभामा बस्नेको नाम भने बाँकी नै रहेको छ। दुवै समितिमा 15-15 सदस्य हुनुपर्छ, जसमध्ये 12 जना प्रतिनिधि सभा र 3 जना राष्ट्रिय सभाबाट हुने कानूनी व्यवस्था गरिएको छ। यसैबीच प्रतिनिधि सभामा अब विद्युतीय हाजिर लागू हुने भएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था समितिले यो अधिवेशनबाट इलेक्ट्रोनिक हाजिरको व्यवस्था गर्ने निर्णय गरेको हो। यसअघि सांसदहरूको हाजिरी रजिस्टरमा हुँदै आएको थियो। सांसदहरूको हाजिरी संसदको वेबसाइट मार्फत सोही दिन सार्वजनिक गर्ने तयारी पनि भएको छ। सांसदहरूको विद्युतीय हाजिरको व्यवस्था नहुँदा उपस्थित अनुपस्थित सांसदबारे जानकारी नहुने र कोरम समेत नपुग्ने जस्ता समस्याहरू हुँदै आएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले उद्योग व्यवसायको विकास र विस्तार गर्दै औद्योगिक आर्थिक क्रान्तिको आरम्भ गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित नेपाल बिजनेस समिट उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षको बजेटमा कृषि, उद्योग र स्वरोजगारले विशेष प्राथमिकता पाउने जनाउनुभयो। उहाँले भन्नुभयो, सरकारको तर्फबाट अब नीति कार्यक्रम र बजेट प्रस्तुतको अन्तिम तयारीमा छौं। उत्पादन वृद्धि र रोजगारी सृष्टि हाम्रो नीति कार्यक्रमको पनि बजेटको पनि पहिलो प्राथमिकतामा पर्नु पर्दछ र त्यसले मात्रै हामीलाई बिस्तारै सहजतातिर लान सक्छ भन्ने विश्वासको साथ हामी अगाडि बढेका छौं। कृषि क्षेत्रलाई आधुनिकीकरण एवं व्यावसायीकरण गर्दै लघु, घरेलु, साना तथा मझौला उद्योग व्यवसायको विकास गर्न आवश्यक रहेको दाहालको भनाइ छ। दाहालले तीव्र आर्थिक वृद्धिका लागि कृषि तथा वन, पैदावार, पर्यटन, जलविद्युत, सूचना प्रविधि लगायत प्रचुर सम्भावना बोकेका क्षेत्रहरूमा स्वदेशी तथा वैदेशिक लगानी विस्तार गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले प्रतिभावान विद्यार्थी विदेश पलायन हुनबाट रोक्न विदेशी विश्वविद्यालयहरू नेपालमै सहज रूपमा खोल्न पाउने नीति बनाउनेतर्फ आफूहरू छलफलमा रहेको उल्लेख गर्नुभयो।
अहिले शिक्षा क्षेत्रमा हाम्रा हजारौं प्रतिभा सम्पन्न विद्यार्थीहरू विदेश जाने र उतै बस्ने जो परिस्थिति छ त्यसमा सुधार ल्याउनको लागि मैले पनि यो विषयमा सोध्दै छु र अहिले छलफल सुरु गरिएको पनि छ। हामीले कलेज युनिभर्सिटी खोल्न विदेशीहरूलाई स्वीकृति किन नदिने? राम्रा युनिभर्सिटी र कलेजहरू सेन्टर अफ एक्सलेन्स विदेशी लगानीमा नेपालमा भित्र्याउन केले रोकेको छ? हामीलाई विज्ञान र प्रविधिको विकासको यो युगमा हामीले अलि उदार नभइकन आर्थिक विकासलाई गति दिन सकिँदैन भन्ने विषयमा पनि हामी गम्भीर चर्चामा रहेको जानकारी पनि म गराउन चाहन्छु। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैलाई पनि उन्मुक्ति दिन नसकिने बताउनु भएको छ। राजनीतिक आडमा यस्तो जघन्य अपराध गरेको ठहर भए जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने उहाँले बताउनु भयो। उहाँले संलग्नलाई कारबाही गर्न सरकारले कुनै कसर बाँकी राख्न नहुने पनि बताउनु भएको छ। निर्दोषी नपरुन्, दोषी नउम्किउन् भन्ने मान्यतालाई ध्यानमा राखिकन बदमाशी गर्ने जोसुकै किन नहुन्, जतिसुकै ठुलो ओहदाका किन उनीहरूलाई चाहिँ कानुनको दायरामा दण्ड दिने अवस्थामा पुर्याउनै पर्छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले घटनामा सहभागी साना ठूला सबैलाई कारबाही गर्नुपर्ने बताउनु भएको हो। नेपाली कांग्रेसबाट मन्त्री नियुक्ति हुनुभएका सुरेन्द्र राज आचार्यले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आचार्यलाई आज महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीका रूपमा नियुक्ति गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले बताउनुभयो। यसअघि सो मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादवलाई खानेपानी मन्त्रालयको जिम्मा दिएको छ। नवनियुक्त मन्त्री आचार्य कपिलवस्तु 2बाट विजयी हुनुभएको थियो। यसअघि गत बिहिबार कांग्रेसबाटै धनराज गुरुङ, मोहन बहादुर बस्नेत र डिकबहादुर लिम्बू मन्त्री नियुक्ति भएका थिए। अझै पनि वन तथा वातावरण मन्त्रालय भने प्रधानमन्त्री मातहत नै छ। गत फागुन 11 गते गठन भएको पुष्पकमल दाहाल नेतृत्वको सरकार 9 पटक विस्तार भएको छ। राष्ट्रिय पत्रकारिता दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मुलुककै पहिलो समाचार मूलक पत्रिका गोरखापत्रको प्रकाशन भएको दिन विक्रम सम्वत 1958 वैशाख 24 गतेको अवसरमा हरेक वर्ष वैशाख 24 गते राष्ट्रिय पत्रकारिता दिवस मनाउने गरिएको छ। यो वर्ष दिवसको नारा पत्रकारितामा खोज र नवीनता, लोकतान्त्रिक गणतन्त्रको सफलता भन्ने रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। दिवसको अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विशेष कार्यक्रमको आयोजना पनि गरेको थियो। यसै सन्दर्भमा हामीले वरिष्ठ पत्रकार रामकृष्ण रेग्मीलाई पछिल्लो समय पत्रकारिता कुन रूपमा अघि बढिरहेको छ भनेर सोधेका छौं। यो अहिलेको पत्रकारिता चाहिँ अलिकति सङ्घर्षमा फेरि गइरहेछ। मिथ्या समाचार र समाचार समानान्तर रूपमा अगाडि बढिरहेछ। त्यसैले यो विषय चाहिँ पत्रकारिताको लागि सङ्घर्षमय नै छ, किनभने मिथ्या समाचारले समाचारमा भ्रम पैदा गरिदिइराखेको छ। अब जो सुन्नुहुन्छ, जो पढ्नुहुन्छ, उहाँहरूले पनि अलिकति उत्तरदायित्व लिएर आएर केलाई विश्वास गर्ने, केलाई विश्वास नगर्ने, यहाँनिर आएर हामीले त्यो मिडिया लिटरेसी भन्छौँ नि, मिडिया साक्षरता, त्यसको पनि आवश्यकता देखिराखेको छ। त्यसैले अहिलेको पत्रकारितालाई सबभन्दा पहिलो चुनौती चाहिँ यो मिथ्या समाचारको चुनौती छ। यसलाई शुद्ध गरेर यसलाई सत्य रूपमा दिनको निमित्त चाहिँ विशेष प्रयासै गर्नुपर्ने भइरहेछ। यो सबै समाचार कक्षको लागि एउटा चुनौती रूपमा अगाडि बढिरहेछ। पछिल्लो समय परम्परागत भन्दा न्यू मिडिया सामाजिक सञ्जालतर्फ चाहिँ बढी आकर्षण भएको पाइन्छ सरकारवालाहरूको। यो कस्तो खालको चाहिँ गतिमा गइरहेको हो? प्राविधिक सहजताले गर्दा धेरै मानिसहरू चाहिँ आम सञ्चार माध्यमलाई प्रयोग गर्नुहुन्थ्यो हिजो, उहाँहरू सर्नु भएको छ अहिले यो सामाजिक सञ्जालमा। त्यसैले त्यो सामाजिक सञ्जालबाट उहाँहरू त्यही आशा गरिरहनु भएको छ जसरी आम सञ्चार माध्यमबाट सामग्रीहरू आओस्। तर त्यहाँ त्यो त हुँदैन। त्यहाँ त व्यक्तिलाई जे लाग्यो, जे सत्य लाग्यो त्यही कुरा पोस्टिङ हुने हो। त्यहाँ कुनै किसिमको समाचारलाई चाहिने जुन तत्त्वहरू हुन्छ,
समाचार हो कि होइन, सत्यताको परीक्षण जुन हुन्छ, प्रस्तुतिका एउटा आधारहरू जे हुन्छन् त्यसमा त्यति हुँदैन। त्यसैले यसले गर्दाखेरि चाहिँ आम सञ्चार माध्यमको सामग्री र सामाजिक सञ्जालका सामग्रीहरूमा धेरै नै अन्तर छ। अनि त्यो अन्तर भएको कारणले गर्दा जहाँ जहाँ कसैलाई यो प्रोपागेन्डा गर्नु छ, जहाँ जहाँ कसैलाई एउटा सस्तो प्रचार प्रसार गर्नु छ, त्यहाँ चाहिँ मानिसहरूले अनि त्यो सामाजिक सञ्जालले प्रयोग गरिदिइरहनु भएको। त्यसैले हेर्दाखेरि समाचार तर वास्तवमा त्यो एउटा प्रचार प्रसार सामग्री मात्र होइन, कसैको स्वार्थका लागि आएका अभिव्यक्ति मात्र हो। त्यसैले यहाँनिर हामीले यो मिथ्या समाचार र समाचारकै सन्दर्भमा फेरि यो सामाजिक सञ्जाल र आम सञ्चार माध्यममा देखिन्छ। पत्रकारले समाजलाई र समाजले पत्रकारितालाई चाहिँ कसरी हेर्नुपर्ने आवश्यकता देख्नुहुन्छ यहाँले? यिनीहरू चाहिँ कस्तो हो भने समाजको लागि पत्रकारिता हो होइन, समाजलाई प्रशिक्षित गराउने, सुसूचित गराउने र त्यसलाई अलिकति सहजता प्रदान गरिदिने। किनकि समाजमा रहेका जुन सामाजिक प्राणी छन् जसलाई हामी नागरिक पनि भन्छौँ, सर्वसाधारणहरू हुनुहुन्छ, उहाँहरू सबै ठाउँमा जान सक्नुहुन्न। उहाँहरूको प्रतिनिधित्व गरेर आम सञ्चार माध्यम पत्रकारहरू जाने हो। अनि पत्रकारहरूले उहाँहरूका निमित्त जति आवश्यक कुराहरू छन्, जीवन शैलीका लागि, जीवन धान्नका लागि र जीवनलाई एक किसिमको रमाइलो ढङ्गले व्यतीत गर्नका लागि, अर्को शब्दमा सकारात्मक ढङ्गले जीवन जिउनका लागि सहयोग गरिदिने र निर्णय गर्नको निमित्त एक किसिमको सक्षमता प्रदान गरिदिने, त्यो पनि सूचनाका माध्यममा। पत्रकारले समाजको लागि गर्ने सेवा भनेको यही नै। यो जहिले पनि सान्दर्भिक रहन जान्छ, किनकि समाज परिवर्तन हुँदै जान्छ समयसँग। अब त्यो प्रविधि पनि परिवर्तन हुँदै जान्छ। त्यसैले पत्रकारले पनि के हुन्छ, बदलिदो समाज, बदलिदो प्रविधि र बदलिदो आवश्यकतालाई महसुस गरेर सर्वसाधारणलाई यो सूचना सेवा प्रदान गर्ने चाहिँ यो पत्रकारको धर्म पनि हो। यसैले हामी कसैले ड्युटी भनिरहेको हुन्छौँ, कर्तव्य भनिरहेको हुन्छौँ, कसैले पत्रकारको काम यही नै हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको प्रान्त मणिपुरमा जारी तनावको कारण कर्फ्यू लगाएर स्थिति नियन्त्रण प्रयास भइरहेको छ। 4 दिनदेखि जारी हिंसात्मक आन्दोलनका कारण 54 जनाको मृत्यु भएपछि राज्य सरकारले कर्फ्यू लगाएको छ। रैथाने मणिपुरी र जनजाति समुदाय कुकी जोमी बीच गत बुधबारदेखि चर्किएको आन्दोलन हिंसात्मक बनेको हो। सो क्षेत्रमा लगाइएको कर्फ्यू सुट एट साइटको निर्देशन दिएको छ। सेना परिचालित क्षेत्रमा मोबाइल सेवा समेत अवरुद्ध छ। हिंसाका कारण कैयौं सर्वसाधारण मणिपुर छाडेर छिमेकी राज्य आसाम पुगेको बीबीसी हिन्दीले उल्लेख गरेको छ। मणिपुरमा 53% जनसङ्ख्या रहेको मैतेई समुदायलाई पनि कोटा दिने विषयमा विचार गर्न उच्च अदालतले सरकारलाई निर्देशन दिएपछि अल्पसङ्ख्या जनजाति रुष्ट बनेका हुन्। बाहुल्य भएको समुदायलाई आरक्षण दिँदा सीमान्तकृत पिछडिएका जनजाति पछि पर्ने उनीहरूको भनाइ छ। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज 2 खेलहरू भइरहेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अहिले भइरहेको खेलमा मचिन्द्र फुटबल क्लब र एपीएफ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। मचिन्द्र आज 6औं जित निकाल्ने योजनामा हुनेछ। मचिन्द्र 14 खेलबाट 21 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। एपीएफ पनि 6औं जितको खोजीमा छ। एपीएफ 14 खेलबाट 19 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। त्यस्तै एन्फाक मैदानमा सङ्कटा क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। सङ्कटा आज 5औं जित निकाल्ने योजनामा रहेको छ। सङ्कटा 14 खेलमा 16 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। आर्मी 6औं जित निकाल्न चाहन्छ। आर्मी 14 खेलमा 20 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। रियल मड्रिडले कोपा डेल र फुटबलको उपाधि जितेको छ। फाइनलमा ओसासुनामाथि 2-1 गोल अन्तरको जित निकाल्दै रियलले उपाधि जितेको हो। सन् 2014 पछि पहिलो पटक रियल मड्रिड कोपा डेल रेको उपाधि जित्न सफल भएको हो। रियलका लागि दुवै गोल रोड्रिगोले गरेका थिए। खेलको दोस्रो मिनेटमा गोल गर्दै रोड्रिगोले रियललाई अग्रता दिलाएको खेलमा 58औं मिनेटमा लुकास टोरोले गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। 70औं मिनेटमा गोल गर्दै रोड्रिगोले रियललाई 2-1 को स्थितिमा पुर्याउँदै जित दिलाएका हुन्। बार्सिलोनालाई सेमिफाइनलमा हराउँदै रियल फाइनल पुगेको हो। एथलेटिक विल्बाओलाई पाखा लगाउँदै ओसासुना फाइनल पुगेको हो। ओसासुनाले क्लबको 103 वर्ष लामो इतिहासमा पहिलो पटक महत्त्वपूर्ण प्रतियोगिताको फाइनल जित्ने मौका गुमाएको छ। हौसले नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अपराह्न 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी हसिम र म सन्तोष बिदा हुन्छौँ। नमस्कार।